यदि तपाई आईडीएम युज गर्नुहुन्छ भिडियो डाउनलोड गर्नुको लागि इन्टरनेट डाउनलोड म्यानेजर युज गर्नुहुन्छ भने क्रोम ब्राउजरमा आईडीएम एक्सटेन्सन कसरी इन्स्टल गर्ने आजको यस भिडियोमा बताउने छु। हेलो साथीहरु, स्वागत छ मेरो च्यानलमा। म हुँ मनोज। आईडीएमलाई सजिलैसँग क्र्याक गरेर एक्टिभेट गर्न सकिन्छ, तर समस्या के भने आईडीएमलाई रेजिस्टर गरेर पनि क्रोम ब्राउजरमा आईडीएमको एक्सटेन्सन शो भइरा छैन। जुन भिडियो हामीले डाउनलोड गर्नुपर्ने हो त्यो भिडियोमा पपअप डाउनलोड अप्सन शो भइरा छैन। यस्तो अवस्थामा क्रोम ब्राउजरमा आईडीएम एक्सटेन्सन कसरी इन्स्टल गर्ने म तपाईलाई बताउने छु। यसको लागि भिडियो अन्तसम्म हेर्नु होला। यहाँ मसँग रेजिस्टर गरिएको आईडीएम छ। म यसलाई ओपन गरेर देखाउँछु। तपाई यहाँ देख्न सक्नुहुन्छ रेजिस्ट्रेसन अप्सनमा यहाँ अर्डर अनलाइनमा हाइलाइट देखाइरहेछ, तर रेजिस्ट्रेसनमा हाइलाइट देखाइरहेको छैन। यदि रेजिस्ट्रेसनमा हाइलाइट देखाइरहेको छैन भने सफ्टवेयर रेजिस्टर भएको छ भन्ने बुझिन्छ, यानी कि मसँग रेजिस्टर गरिएको आईडीएम छ। तर मेरो क्रोम ब्राउजरमा म यहाँ एक्सटेन्सनमा गएर देखाउँछु। यहाँ कुनै पनि आईडीएम को एक्सटेन्सन शो भइरहेको छैन। म यहाँ एउटा भिडियो प्ले गरेर देखाउँछु। तपाई यहाँ देख्न सक्नुहुन्छ मैले एउटा भिडियो प्ले गरेको छु, तर यसमा यहाँनिर जुन डाउनलोड अप्सन हुनुपर्ने त्यो डाउनलोड अप्सन शो भइरहेको छैन। क्रोम ब्राउजरमा कुनै पनि एक्सटेन्सनलाई इन्स्टल गर्नुको लागि हामीले नर्मली गर्ने भनेको क्रोम ब्राउजरमा एक्सटेन्सनमा जाने, यहाँ एक्सटेन्सन अप्सनमा क्लिक गर्ने, ओपन क्रोम वेब स्टोरमा जाने। यसरी क्रोम वेब स्टोरको होम पेज ओपन हुन्छ। अब जुन एक्सटेन्सनलाई हामीले क्रोम ब्राउजरमा इन्स्टल गर्न खोजेका छौं त्यो एक्सटेन्सनलाई यसमा सर्च गर्छौं। जस्तो कि अहिले हामी आईडीएम को एक्सटेन्सनलाई इन्स्टल गर्न खोजिरहेका छौं। यसमा आईडीएम को एक्सटेन्सन सर्च गरेर हेरौं। आईडीएम एक्सटेन्सन। यदि हामीले क्रोम स्टोरमा आईडीएम को एक्सटेन्सनलाई सर्च गर्यौं भने यहाँ थुप्रै एक्सटेन्सनहरु शो गर्छ। अब कुन एक्सटेन्सन रियल हो कुन एक्सटेन्सन फेक हो छुट्याउनै गाह्रो छ। आईडीएम को रियल एक्सटेन्सनले मात्रै काम गर्छ, फेक एक्सटेन्सनले काम गर्दैन। मैले आईडीएम को अफिसियल वेबसाइटमा क्रोम ब्राउजरमा आईडीएम एक्सटेन्सन इन्स्टल गर्नको लागि एउटा लिंक पाएको थिएँ। त्यो लिंकमा गएर सजिलैसँग आईडीएम एक्सटेन्सन इन्स्टल गर्न सकिन्छ। मैले एक्सटेन्सन लिंक डिस्क्रिप्सनमा राखिदिएको छु। त्यसमा गएर तपाई सजिलैसँग क्रोम ब्राउजरमा एक्सटेन्सन इन्स्टल गर्न सक्नुहुन्छ। म एक्सटेन्सनमा त्यो लिंकमा इन्टर गरेर देखाउँछु। एक्सटेन्सन लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु। त्यसमा क्लिक गर्नुस्, यस्तो पेज ओपन हुनेछ। तपाई यहाँ देख्न सक्नुहुन्छ एड टु क्रोम भन्ने अप्सन छ। यो एड टु क्रोममा क्लिक गर्नुस्। यहाँ एड एक्सटेन्सन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुस्। यहाँ चेकिङ भइरहेछ, यानी कि एक्सटेन्सन इन्स्टल भइरहेछ। तपाई यहाँ देख्न सक्नुहुन्छ मेरो क्रोम ब्राउजरमा एक्सटेन्सन इन्स्टल भइसक्यो, आईडीएम एक्सटेन्सन इन्स्टल भइसक्यो। अब फेरि भिडियो प्ले गरेर हेर्छौं। तपाई अहिले देख्न सक्नुहुन्छ यहाँ डाउनलोड अप्सन शो भइरहेछ, यानी कि आईडीएम को एक्सटेन्सन इन्स्टल भइसक्यो। अब हामी सजिलैसँग भिडियो डाउनलोड गर्न सक्छौं। यसरी तपाई पनि आईडीएम लाई रेजिस्टर गरेर आफ्नो क्रोम ब्राउजरमा सजिलैसँग आईडीएम एक्सटेन्सन इन्स्टल गर्न सक्नुहुन्छ।